लागि राज्य हो राज्यले यो विधालाई अगाडि बढाउनको लागि जुन खालको नीतिहरू निर्माण गर्नुपर्ने थियो जुन खालको क्यालेन्डरहरू निर्माण गर्नुपर्ने थियो जुन खालको खेलकुद गतिविधि र संशोधनको संरचनाहरू गर्नुपर्ने थियो अथवा सङ्घ प्रदेश र स्थानीय तहको बिचमा समन्वय हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खेलकुदमा नीति निर्माण तह संरचना र खेल गतिविधि हुने तिनवटा कुरामा हामीले क्याटेगोराइज गर्न सकिन्छ र त्योभन्दा पहिलो नम्बरमा रहेको एउटा यो खेल नीति छ यो खेल नीतिको लागि आज पत्रकार मित्रहरूको धेरै ठुलो चाहिँ भूमिका मैले देखिरहेको छु वास्तवमा आज सङ्घीय सरकारले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत धेरै कार्यक्रमहरू गर्यो भन्दै गर्दा पनि वास्तवमा यो एउटा राष्ट्रिय खेल नीति अनुसार भएको छ त राज्यले सही खेल नीति अङ्गीकार गरिसकेको छ त खेलकुदलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सकेका छौँ त यी प्रश्नहरू गर्ने समय आएको छ आज खेलकुदको दायरा खेल्ने र कुद्ने मात्रै होइन खेलकुद आज व्यावसायिक खेलकुदको विकास हुँदै गर्दा खेलकुदका आयामहरूलाई बुझ्न सक्यौँ भने खेलकुद एउटा व्यवसाय हो खेलकुद एउटा महत्त्वपूर्ण चाहिँ पर्यटन व्यवसाय हो खेलकुद एउटा जीविकोपार्जनसँग जोडिएको व्यवसाय पनि हो